नमस्कार अनि हार्दिक स्वागत छ दर्शक श्रोता मित्र। म तपाईहरुकै सुख दुःखको सहयात्री मित्र राज धमाला निश्चल ओखलढुङ्गे सदा झैं आज पनि कार्यक्रम सिर्जनाको संसार लिएर उपस्थित भइसकेको छु र आज कार्यक्रम सिर्जनाको संसारमा तपाईहरुको माझमा खोज किताबको बारेमा चर्चा परिचर्चा गर्नेछु र खोज किताब पुस्तक लेखक हुनुहुन्छ कर्णसाखी ज्यूको यो पुस्तक तपाईको माझमा भाग 1 प्रस्तुत गरिसकेको छु भने आज खोज किताबको विश्लेषण संश्लेषण गर्नुभएको वरिष्ठ साहित्यकार मदनमणि दीक्षित ज्यूको भनाइ र उहाँले दिनुभएका टिप्पणीहरू खोज किताबको बारेमा तपाईहरुको माझमा पस्किनेछु। हो दर्शक श्रोता मित्र, तपाई पनि कलेज पढ्दै हुनुहुन्छ, केही गर्ने सोचमा हुनुहुन्छ अनि योजना बनाउँदै हुनुहुन्छ भने पनि लाग्छ खोज भनेको निकै महत्त्वपूर्ण छ। त्यो राष्ट्रिय आविष्कारको विषयमा होस् या देशका ठुल्ठुला गौरवका विषयमा होस् र आन्तरिक आफू सबल र समृद्ध हुने विषयमा होस्। जिन्दगी एउटा खोज हो। हामी कहिले पनि हतोत्साही हुनु हुँदैन, जिन्दगीबाट निराश हुनु हुँदैन र अधिकांश धेरै युवाहरू अहिले विभिन्न सामाजिक सञ्जालमा एकाकार भएर सामाजिक सञ्जालमा जोडिएर समाज र देश विकासको बाटोमा अगाडि बढ्नको लागि सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। तपाई आफ्नो देश छोडेर परदेशमा लाग्नुहोस्, घर देशमा बस्नुहोस्, जहाँसुकै भए पनि एउटा सकारात्मक सोचको विकास र बानी बसाल्नु भयो भने यो समाज, यो गाउँ, यो देश अनि यहाँका परिवेशलाई हामीले नितान्तै परिवर्तन गर्न सकिन्छ। हो दर्शक श्रोता मित्र, किताबमा पनि विभिन्न कुराहरू हुन्छन्। त्यसमा जीवनका कुरा हुन्छन्, जगतका कुरा हुन्छन्, भविष्यका कुरा हुन्छन्, वर्तमानका कुरा हुन्छन्। हामीले बाँकी रहेको समयलाई किताब अध्यापनतिर समय दिन थाल्यौँ भने हाम्रो व्यक्तित्व विकास पनि हुने गर्छ। हाम्रा चरित्रहरूमा, हाम्रा व्यवहारहरूमा, हाम्रा आचरणहरूमा सुधार आउने गर्न सकिन्छ। हो त्यस्ता विषयका अनुसन्धानका पुस्तक जहाँ जीवनमा बहुउपयोगी छन् र अति नै आवश्यक छन् त्यस्ता पुस्तकहरू पढ्नुपर्ने हुन्छ। ती पुस्तक मध्येका पुस्तकमा मैले मेरो हातमा लिएको छु कर्णसाखी ज्यूबाट लेखिएको एउटा अत्यन्त निकै महत्त्वपूर्ण र सधैँ सबैका मनस्पटलमा बस्न सफल पुस्तक खोज। सोच पछिको खोजको चर्चा परिचर्चामा छौँ हामी र यो खोज सकिसके पछाडि खोजका भागहरू, अंशहरू यहाँको माझमा व्याख्या विश्लेषण गरिसके पछाडि हामी सोच किताबका केही हरफहरू अनि त्यसका बुद्धि अनि वास्तविकताहरू पनि यहाँहरूको माझमा पस्किनेछौँ। आदरणीय दर्शक श्रोता मित्र, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ युट्युब च्यानल भिजिट नेपाल टिभी र आज कार्यक्रम सिर्जनाको संसारमा यहाँहरूको माझमा म खोज किताबको साहित्यिक भावनातिर प्रवेश गर्छु। खोजको प्रत्येक पृष्ठले अन्तिमसम्म तान्दै लग्छ। खोज मदनमणि दीक्षित 2065 असोज 22। गएको 18 असोज शनिबार रोजान्तको व्यवहार अनुसार बिहान 4:30 देखि 1 घण्टासम्म योग र शारीरिक व्यायाम गरिसकेर आफ्नो टेबलमा बसेको केही समयपछि आफूले रोजै पढ्ने गरेको दैनिक अन्नपूर्ण पोस्ट मेरो टेबलमा राख्यो। राष्ट्रपतिले टीका लगाइदिने एक कोमलको समाचार रुचि भएन। मनमा विचार उठ्यो, पुष्पकमल दाहालबाट टीका थाप्न बालुवाटार जाउँ। 2016 सालमा महेन्द्रबाट नारायणहिटीमा टीका थापेर प्रधानमन्त्री श्री विश्वप्रसाद कोइरालाबाट दशैंमा टीका थाप्न त्रिपुरेश्वरको प्रधानमन्त्री निवास त्रिपुरेश्वरको 1 नम्बर गेस्ट हाउसमा गएको थिएँ। तर उहाँले हाम्रो परिवारमा यस्तो चलन छैन भनी मलाई फिर्ता पठाउनु भएको थियो। प्रधानमन्त्री दाहालले अक्षता टीका लगाएको दृश्य नेपाल टेलिभिजनमा 2.5 वर्षदेखि देखेको छु। मलाई उहाँले फिर्ता पठाउनु हुने छैन होला भन्ने मनमा लाग्यो। अखबार पल्टाउँदै गएँ। पृष्ठ 5 मा मेरा 2 मित्र जगदीश घिमिरे र कर्णसाखी क्यान्सर रोग पीडित रहेको लेख रहेछ। जगदीशलाई कयौं पटक भेटिसकेको छु। कर्णसाखी बारेको समाचारले भने मलाई क्षुब्ध तुलायो। शीर्षक बाहेक समाचार पढ्न सकिन। त्यो दिन दिउँसो 3 बजे कर्णसाखीलाई निजको जय नेपाल सिनेमाको पूर्वतिरको उहाँकै घरमा मैले भेटेँ। शल्यक्रिया गराएर उहाँ प्रोस्टेट ग्ल्यान्डमा देखा परेको
त्यो अर्बुद रोगबाट मुक्त भइसक्नु भएको र पहिले भेट्दाको झैँ प्रसन्न हुनुहुँदो रहेछ। बैठक कोठाको दक्षिणतिरको गोलो कोठामा सोफामा 1.5 घन्टा जति वार्ता भएपछि हाम्रा बीच उहाँले मलाई 14 असोजमा मात्र अर्थात् 5 दिन पहिले मात्र प्रकाशित खोज नामक एउटा पुस्तक दिनुभयो र अब छिट्टै यसको दोस्रो संस्करण प्रकाशित हुनेछ। बजारमा पहिलो संस्करण बिक्री भएर सिद्धिन लाग्यो। यो पुस्तक हेरेर 3 दिनभित्र मलाई यसबारे आफ्ना 2 पृष्ठ विचार लेखिदिनुहोस्, दोस्रो संस्करणमा हाल्नेछु भन्नुभयो। घर ल्याई सोही दिन मैले खोजबारे सरसर्ती हेरेँ। मोटो घाताको जम्मा 360 पृष्ठको खोजमा 25 अध्याय रहेछन्। पुस्तकको दोस्रो पृष्ठमा कर्ण साक्षीले मलाई उपहार भनी लेख्नु भएको रहेछ। उहाँको हस्तलिपि पहिलोको पटक देखेँ। कर्ण साक्षीको नामबाट 4वटा पुस्तक सन् 1977 देखि प्रकाशित भएका छन्। 31 वर्ष पहिले देखिएका र 4वटा पुस्तकमा लेखेको हस्ताक्षर अझै पनि किन यस्तो भन्ने मनमा लाग्यो। पुस्तकलाई अद्योपन्त नपढी त्यसबारे आफ्नो लिखित मन्तव्य प्रकट गर्नुलाई साह्रै नै अनुचित ठान्ने मेरो बानी हो। कर्ण साक्षीले 3 दिनमा 2 पृष्ठ लेखिदिन आग्रह गर्नुभए तापनि 19 असोजदेखि आज 22 असोज बीच मैले अद्योपन्त खोज पढेँ। 4 दिनभित्र 360 पृष्ठको पुस्तक पढिसक्ने मुख्य कारण पुस्तकमा रहेको साह्रै नै आकर्षक र धाराप्रवाह रूपले आफ्ना विचार प्रस्तुत गरिएको देखेकाले हो। पहिलो पृष्ठदेखि अन्तिम पृष्ठसम्म नपुगुन्जेल पुस्तकमा रहेको आकर्षणले मलाई अठ्याएर राख्ने गरेको थियो। पुस्तक पढ्ने, लेख्ने र लेखनमा नै मेरो यो 80 वर्ष बितेर गए। स्तरीय बाहेक सामान्य पुस्तक पढ्ने बानी ममा बाल्यकालदेखि नै भएन। हातमा पुस्तक पढेपछि बीचबीचमा 2-3 प्याराग्राफ हेर्दै पढ्न लायक छैनन् भन्ने निर्णय गर्ने मेरो बानी छ। यो अनुसार स्तरीय पुस्तक पढेमा अद्योपन्त पढ्दछु। खोज जति चिन्ताकर्षक पुस्तक मैले पहिले कुन पढेँ भन्ने प्रश्नलाई मनै जवाब खोजेँ तर पाइनँ। यो पुस्तक न उपन्यास हो न म जस्ताले बुझ्ने सामान्य विज्ञानको पुस्तक हो। यसमा समाजशास्त्र विषयको समावेश रहेको मैले अवश्य देखेँ, तर तिनको प्रस्तुति ती विषयको ज्ञाताले आकर्षक तर सरलतम भाषामा गाउँको किसानसम्मले बुझ्ने भाषा र शैलीमा लेखिएको हुँदा नै मेरो निमित्त चिन्ताकर्षक भयो। नेपालमा धनाढ्यहरू मध्ये बितेका 2 महिनाभित्र मैले 2 जनालाई समर्थन गरेँ। पहिलो हुन् विनोद चौधरी, दोस्रो यो पटक कर्ण साक्षी। द्वन्द्वात्मक भौतिकवाद मेरो दर्शन हो। अचेल म आफूलाई कम्युनिस्ट होइन कि वामपन्थी मात्र ठान्छु, जो 2007 सालदेखिको जनआन्दोलन हो, जसले व्यवस्थागत परिवर्तनद्वारा राजतन्त्रलाई विदा गर्यो। देशका 2 जना धनाढ्यलाई मेरो यो समर्थनलाई जसले जे भनोस्, भौतिकवादमा म आफूलाई अडिग ठान्छु। खोजको पृष्ठ 95मा रहेको लुम्बिनीलाई विश्व शान्ति नगर, ओल्ड प्लेस सिटी बनाउने आग्रह र अन्तसम्मको यो प्रयासमा भएका विफलताहरूको चर्चा यो पुस्तकको एउटा गम्भीर आकर्षण हो। त्यस्तै माओवादीबारे कर्ण साक्षीमा ठिक ज्ञान प्रकट भएको छ। नेपालमा धनाढ्यमा पनि यो परिवर्तन सुरु भएछ। सम्भवतः 2007मा यसको परिवर्तन देखा परेको अन्योल र दिशाहीनताले नेपाललाई जुन दुर्दशामा पुर्यायो र यो पटक संविधान सभाको निर्वाचन त्यसमा तत्कालीन परिणाम जसरी प्रकट हुँदै आएको छ, त्यसलाई कर्ण साक्षीले पनि राम्रोसित अङ्कित गरे। यो पुस्तकमा कर्ण साक्षीले कुन ठाउँमा असत्य बोलेको छ भन्नेमा मैले सुरुदेखि नै ध्यान दिएँ, तर त्यस्तो केही पाइनँ। हो, समाजशास्त्र र अर्थशास्त्रका विद्वानहरू कर्णका सबै भनाइसित सहमत हुने छैनन्, तर पृष्ठ 128 पढ्दा लेखकका आर्थिक विषयबारे व्यवहारिक ज्ञान रहेकालाई स्वीकार गर्नै पर्ने प्रश्न हुन्छ। सिद्धान्त र व्यवहारबीच द्वन्द्वका कुरा हुने। समुदायहरूबीच समझदारी र सद्भावनाको प्रश्न र समस्यालाई नेपालमा केही संकीर्ण नेताहरू
नेताले उठाएका छन्। नेपालका तराई क्षेत्रमा अहिले नै पनि 10-12वटा सशस्त्र डफ्फाहरू क्रियाशील रहेको बुझिन्छ। यो सवालमा कर्ण साक्यको ज्ञान र व्यवहारिक सुझाव निश्चय नै स्वागत योग्य छ। यही विषयबारे नभए तापनि यिनै र अन्य राष्ट्रिय विषयमा कर्ण साक्यले भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामले हैदराबादमा दिएको भाषणको पूर्णपाठ देशका राष्ट्रपति, उपराष्ट्रपति तथा सबै नेताहरूले रोजै पढ्न सक्ने गरी पठाइदिनु साह्रै उपयोगी हुनेछ। विदेशमा अहिले एउटा राजनीतिक सङ्गठनले आफूलाई मात्र शुद्ध पारेर हिँडे पनि नपुग्ने स्थिति छ। परन्तु कर्ण साक्यको अन्तिमतिरको विचार खोजका पृष्ठ 265 अनि 279मा राष्ट्रिय ऋणमोचनको प्रस्तावलाई 3 पटक पढ्दा पनि मैले बुझ्न सकिनँ र समर्थन गर्न सकिनँ। आदरणीय दर्शक श्रोता मित्र, मदनमणि दीक्षितज्यू, वरिष्ठ साहित्यकार मदनमणि दीक्षितज्यूको यो प्रस्तुति पछि हामी खोजको भाग 1 सोचपछि खोज किन भन्ने भावनातिर अगाडि बढ्छौँ। विक्रमसम्म 2061 सालमा मेरो सोच किताब तयार गर्ने क्रममा थुप्रै घटनाक्रमहरूलाई सम्झेर ती कुराहरूलाई कागजमा एकाएक गरी कोरेको थिएँ। मनभित्र गुम्सिरहेका भावुक प्रसङ्गहरूको बाँध फुटेर आउँदा कतिपय लेख्न मनभित्र गुम्सिएका भावुक प्रसङ्गहरूको बाँध फुटेर आउँदा कतिपय लेख्न अयोग्य कुराहरू पनि निस्किए होलान्। तर किताब प्रकाशन गर्ने बेलामा सङ्कलन गरेका ती सबै कुरालाई समावेश गर्न सकिनँ। पहिलो कुरा त किताब धेरै ठुलो भयो। दोस्रो, मेरो जिन्दगीका चाहिने नचाहिने गन्थनहरू पाठकहरूले मन पराउलान् कि नपराउलान् भन्ने डर पनि लाग्यो। त्यसैले ती सबै भावनातिरका कुराहरूलाई स्पष्ट रूपमा पाठक समक्ष प्रस्तुत गर्ने कुरामा म भित्र सशय रहस्य अन्तमा लेखिसकेका कतिपय कुराहरूलाई काटछाँट गरेँ र थुप्रै निजी घटनाहरूलाई पनि लुकाएर सोच किताब प्रकाशन गरेँ। जब 3 वर्षभित्र सोचको 14औं संस्करण छापियो, ममा एक किसिमको आत्मविश्वास जाग्यो। त्यही आत्मविश्वास, उत्साह र उमङ्गले फेरि अर्को किताब लेख्न झकझकायो। नयाँ किताब लेख्ने सिलसिलामा मैले पहिले लेखेका तर किताबमा समावेश नगरेका कुराहरूका साथसाथै सोच किताबको प्रश्न पश्चात उब्जिएका थुप्रै नयाँ र समसामयिक घटनाक्रमहरूलाई सङ्कलन गरेँ। तर विभिन्न कारणले गर्दा छाप्न सकिएन। किताब असफल भयो भने के गर्ने? यो मेरो लागि अहम प्रश्न थियो। सोचको सफलताका कारणले एउटा लेखकको हैसियतमा मैले आफूलाई नै आफ्नो प्रतिस्पर्धी भएको पाएँ। सोचले दिएको इज्जत सम्मान मैले कुनै पनि हालतमा गुमाउन चाहिनँ। पाठकले दिएको सम्मान गुम्न सक्ने आभास र सन्तास मलाई त्यो बेला भयो जब म मेरो परिवारसित बागवान फिल्म बनाउने बिआर चोपडाको अर्को फिल्म बाबुल हेर्न गएको थिएँ। बागवान जस्तै राम्रो होला भनी हेर्न गएको त्यो फिल्म नराम्रो भएपछि हामी सबैले निर्देशकलाई खुब गाली गरेका थियौँ। कस्तो वाहियात र झुर फिल्म बनाएको भनेर। अनि मेरो नयाँ किताबको पनि यसरी नै पाठक वर्गको मन जित्न सकेन भने सोच किताबलाई सम्झेर उनीहरूले मलाई समेत त्यसरी नै गाली गर्लान् कि भन्ने डर लाग्यो र मैले नयाँ किताब छाप्ने आँट गरिनँ। मलाई लाग्छ मानिसलाई भौतिक सुविधाबाट वञ्चित हुन त्यति गाह्रो हुँदैन, तर सम्मानको भर्याङबाट ओह्रालो लाग्नु सजिलो हुँदैन। भक्तपुरमा बस्ने एकजना बहिनी कृष्णदेवी सुवालले मलाई जम्मा 28 पृष्ठका 3वटा हस्तलिखित भावुक पत्र पठाएकी थिइन्। पत्रमा उनले लेखेकी थिइन्, विभिन्न आर्थिक समस्याका बावजुद पनि सोच पुस्तक मेरो हातमा पर्न आयो। यो पुस्तकका बारेमा सबभन्दा पहिले मेरी माइली भाउजू मार्फत सुने। भाउजूले पनि त्यो पुस्तक उहाँको भाइको साथी मार्फत ल्याउनु भएको रहेछ। त्यस पुस्तकमा मैले थुप्रै कुराहरू सिकेँ, प्रेरणाहरू पाएँ। तपाईँको विचारलाई चिन्ने मौका पनि पाएँ। किताब पढ्दा तपाईँसँग मनै कुराकानी गरिरहेको भान हुन्छ अनि एक प्रकारको आनन्दको अनुभव हुन्छ।
5-6 च्याप्टर मात्र के अध्ययन गरेकी थिएँ। पुस्तक धनीले पुस्तक फिर्ता लिन आउनुभयो, तर मलाई फिर्ता दिन पटक्कै मन लागिरहेको थिएन। फिर्ता दिनु अगाडि पुस्तकको पछाडिको च्याप्टर र बाहिरी खोलमा रहेको तपाईँको तस्बिर फोटो कपी गरी फिर्ता दिएँ। यो मैले तपाईँलाई खुसी पार्न र उचाल्नको निमित्त लेखेकी छैन। एक दिन म स्वयम्भू पछाडि एउटा पार्टीमा जाँदा भोज खान जाने घर थाहा नपाएपछि बाटोको छेउमा गाडी रोकेर एउटा तरकारी पसलेसित फलानुको घर कहाँ हो भनेर सोधेको थिएँ। पसलेले एउटा केटोलाई आफ्नो पसल एकचोटि हेरिदेऊ है भनेर मेरै गाडीमा बसेर भोज हुने घर देखाउन लगेको थियो। पछि एउटा सानो नोटबुक निकालेर दाइ एउटा अटोग्राफ दिनुहोस् न भनेपछि मात्र उसले सोच किताब पढेको मैले थाहा पाएँ। त्यस आत्मीयता मेरो लागि एउटा ठुलो सम्मान थियो। मेरा साथीका एकजना ज्वाइँ रहेछन्। राति सधैँ पिउनु पर्ने र बिहान उठेपछि दिनभरि अल्छी मानेर बस्ने। एकचोटि 3-4 दिन लगाएर सोच किताब पढेपछि उनको पिउने बानी पनि छुटेको रहेछ। अहिले पल्सा क्याफे, घन चक्कर र माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म किताब पढिसकेको कुरा सुनाउँदा मलाई खुब खुसी लागेको थियो। मेरो एउटा सानो किताबले एकजना मानिसको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन सक्छ भन्ने एउटा लेखकको लागि योभन्दा सन्तुष्टको कुरा अर्को के हुन्छ र। यस्तै एउटा अर्को मायाको घटना पनि म बिर्सन सक्दिनँ। म र मेरी श्रीमती एक दिन सूर्य विनायकमा पूजा गर्न गएका थियौँ। फर्कने क्रममा भक्तपुरको बस स्टपमा चिया खान एउटा रेस्टुरेन्टमा पस्यौँ। भित्र टन्न ग्राहक थिए। कुनाको एउटा खाली टेबलमा म र मेरी श्रीमती, पुरोहित र ड्राइभर बस्न पुग्यौँ। रेस्टुरेन्टको काउन्टरमा तातो तातो हलुवा, स्वारी, जेरी, सेल र मुखैमा रियाल आउने आलु कबाब राखिएको थियो। बिहान केही पनि नखाइकन मन्दिरमा पूजा गर्न गएका हुँदा हामी सबैलाई भोक पनि टन्नै लागेको थियो। एउटा केटाले टेबलमा पुस्दै स्टिलको गिलासमा पानी राखेर के ल्याउँ भनी सोध्यो। भोकको सुरमा हलुवा, स्वारी, सेल, जेरी सबै ल्याऊ भने। केटाले कति कति ल्याउँ भनी सोध्यो। आफूलाई कति कति हुन्छ भन्ने थाहा नै थिएन। हेरिकन ल्याउ न भने। केटाले 1 पाउ ल्याउँ भनी सोध्यो। मैले हुन्छ भने। त्यही बेला मेरो आँखा रेस्टुरेन्टको काउन्टरमा बसेर अरू ग्राहकहरूसित कुरा गर्दै हिसाब किताब गरिरहेको युवा साउजीसित जुझ्यो। उसले मुसुक्क हाँसेर मलाई नमस्कार गरेपछि यो व्यक्तिलाई मैले कहाँ भेटेको हुँ भनी ममा सोच्न थालेँ। मानिसको नाम र चेहरा बिर्सिने बानी मेरो छ। एकैछिनपछि ऊ मेरो टेबलमा आइपुगेर सोच मैले 2-3 चोटि पढिसकेको छु र सधैँ मेरो तकिया मुनि राख्छु भन्यो। 30-32 वर्षको युवा, अत्यन्त आकर्षक व्यक्तित्व र हँसिलो अनुहार। मलाई लाग्यो उसको त्यो व्यक्तित्व नै त्यो रेस्टुरेन्टको लक्षण थियो। त्यसैले त्यहाँ ग्राहक टनाटन भएका हुन सक्छन्। उसले एउटा काम गर्ने केटोलाई बोलाएर ल दाइसित एउटा मेरो तस्बिर खिचिदेऊ भनी आफ्नो मोबाइल उसलाई दियो। म मुसुक्क हाँसेर उसँगै बसेँ। एकछिनपछि दाइ मेरो काँधमा एकचोटि हात राखिदिनुहोस् न भन्यो। मैले उसको काँधमा हात राखेँ। केटाले तस्बिर खिच्यो। उसकी श्रीमती भक्तपुर FM चलाउँदी रहेछिन्। उनी हरेक दिन सोचको एक टुक्रा रेडियोबाट प्रसारण गर्दै रहेछिन् भन्ने कुरा सुनेपछि मलाई धेरै सन्तुष्ट लागेको थियो। रेस्टुरेन्टमा काम गर्ने केटाले सबै खाना टेबलमा ल्याएपछि हामीले त खानै सकेनौँ। 3वटा स्वारी अनि थुप्रै हलुवा, सेल, जेरी फेरि साउजीले पठाएको भन्दै आलु पनि ल्याइदियो। मैले त आफूलाई असाध्यै मन पर्ने स्वारीमा हलुवा बेरेर सबै खाइदिएँ। पछि सेल र जेरी खानै सकिनँ। आलु भने खुब मिठो भएको हुँदा जम्मै खाइदिएँ। खाना खाइसकेपछि मैले काउन्टरमा गएर पैसा तिर्न खोजेँ, तर त्यो युवा साउजीले पैसा लिन चाहेनन्। मैले भने आज तपाईँले यो पैसा लिनु भएन भने म भोलि पर्सि यहाँ खाना आउन अप्ठ्यारो पर्छ। माया एक ठाउँमा हुन्छ, व्यापार अर्को ठाउँमा हुन्छ। मैले 500 रुपियाँ जबरजस्ती काउन्टरमा राखिदिएँ। ल मैले पैसा लिनै पर्ने भयो त दाइ भन्दै उसले काउन्टरको घर्रा खोलेर मेरो 500 को नोट लिई अरू खुद्रा मलाई फर्काइदियो।
मैले उसले फर्काएको खुद्रा पैसा हेर्दै नहेरिकन खल्तीमा राखेँ। उसले त्यत्रो आत्मीयता दर्शाइसकेपछि उसैमाथि अविश्वास गरेर मैले कसरी फर्काएको पैसा गर्ने। अनि बिदाबारी हुँदै खुसी मन लिएर हामी काठमाडौँ फर्किने क्रममा ठिमीमा हरियो सागपात बेच्ने राखेको देखियो। श्रीमतीले ल यहाँ आएको बेला सागपात किनेर लैजाउँ भनी गाडी रोक्न लगाइन्। सागपात किनिसकेपछि मैले खल्तीबाट पैसा निकालेर दिन खोजेँ। ल खल्तीमा त 490 रुपियाँ पो रहेछ। रेस्टुरेन्टको त साहुजीले त मसित त्यतिको खानाको 10 रुपियाँ मात्र लिएको रहेछ। म त्यस बेला अत्यन्त भावुक बने। आफूले नचिनेको व्यक्तिबाट त्यति धेरै माया र स्नेह सम्मान पाएपछि मलाई लाग्यो मानिसका निमित्त साँच्चै योभन्दा ठुलो धन के हुन सक्छ। लेखक म जस्तो सुकै होस्, उसको लागि आफ्नो एउटा पाठकले दिएको त्यत्रो भावनात्मक एवं मार्मिक सम्मानभन्दा ठुलो वरदान अरू के हुन सक्छ। सोच किताब पढेर सयौँ पाठकले मलाई अत्यन्त भावुक र मार्मिक पत्रहरू पठाएका थिए। विदेशबाट पनि थुप्रै टेलिफोन र इमेलहरू आए। पाठकले दिएको त्यो आत्मीयता, इज्जत, सम्मान मेरा लागि चान्चुने थिएन। एकचोटि त्यस्तो आत्मतृप्तिको चस्का पाएपछि सन्तुष्टिको स्वादबाट विमुख हुन धेरै गाह्रो हुँदो रहेछ। हो, नयाँ बानेश्वर स्थित यस म्यानेजमेन्ट इन्स्टिच्युटमा एकचोटि म BBA का विद्यार्थीलाई पुरस्कार वितरण गर्ने गएको थिएँ। एकजना विद्यार्थीले आज नेताको हातबाट पुरस्कार लिनुभन्दा तपाईँको हातबाट पुरस्कार ग्रहण गर्न पाएकोमा धेरै खुसी लाग्यो भने सेन्ट जेभियर स्कुलका तत्कालीन फादर प्रिन्सिपल र हाल च्याम्पियन कलेजका संस्थापक प्रयास र प्रतिक्रियालाई कर्ण फ्याक्टर भन्छन् भनी भनेका कुरा एक दिन मलाई मेरो बाल शाखाका राजेन्द्र बहादुर शेषले सुनाएको थियो। सोच किताब यति लोकप्रिय हुन्छ भनेर वास्तवमा मैले कल्पना गरेकै थिइनँ। जनताबाट प्रोत्साहन पाएपछि मलाई लाग्छ एउटा गधा पनि पहलमान हुन सक्दो रहेछ। पाठकहरूको श्रद्धा र सम्मानले नै होला म जस्तो एउटा साधारण लेखक पनि अलि सक्षम बन्न सकेको। वास्तवमा यही प्रेरणाबाट नै मैले सोच पछि खोज लेख्ने जमर्को गरेको हुँ। सोच किताब लेख्न मलाई धेरै समय लागेन, तर यो खोज किताबको मेरो समय धेरै खायो। के लेख्ने, के नलेख्ने, के राख्ने, के नराख्ने निर्णय गर्न त्यति सजिलो थिएन। लेख्न त लेख्दै गएँ, तर परिस्थिति र मनस्थिति अनुसार सोचेका आधारहरू पनि फरक हुँदै गए। किनभने लेख्दै समय बित्दै गयो, परिस्थिति र दिन प्रतिदिन फेरिँदै गयो र परिस्थितिका साथसाथै मनस्थितिमा पनि परिवर्तन हुँदै गयो। कतिपय कुराहरू समयसित नमिल्ने जस्तो लागेपछि बिस्तारै प्रस्तुतिकरणमा अलिअलि परिवर्तन गर्दै समकालीन र समसामयिक कुराहरू थप्दै गएँ। यसरी दार्शनिकता र सिद्धान्तको पक्षलाई प्राथमिकता नदिकन मर्म र भावनाको आवेशमा लेखिएको हुँदा सोचको धारकै कारणले पनि यो किताबभित्रका कतिपय कुराहरू विरोधाभास देखिएको हुन सक्छ। तसर्थ पाठक वर्गलमाथि कतै यस्तो लेखिएको थियो, तल यस्तो लेखिएको छ, यो विरोधाभासपूर्ण भयो भन्ने खालका तर्कहरू पनि गर्न सक्नुहुन्छ। तर यसलाई स्वाभाविक रूपमा लिइदिनु हुन आग्रह गर्दछु। अरू लेखकहरूको अनुभूति कस्तो हुन्छ थाहा छैन। मैले चाहिँ मेरो विगतका किताब र लेखहरू लेख्दा 100% आत्मआलोचना गर्न सकिनँ कि जस्तो लाग्छ। आफूलाई लागेका भावना र आफूले गरेका कामहरू लिखितम भरपाईका रूपमा प्रस्तुत गर्दा मैले कतिपय कमजोरीहरू लुकाएँ होला। त्यसो गर्दा आफूले गरेका कामहरू र सफलताका कथाहरू अरूलाई सुनाउने र प्रचार गर्ने मेरो मानवीय कमजोरीलाई मैले अनुभूत नगरेको पनि होइन। यसले मलाई कहिलेकाहीँ असजिलो पनि पार्छ र सोचमा डुबाउँछ। नयाँ पुस्तक लेख्ने क्रममा जब मैले मनभित्र लुकिरहेका अनेकौँ भावनाहरू प्रस्फुटित गर्न खोजेँ, त्यो बेला युवा अवस्थाको भावनात्मक अन्तरङ्गी सम्बन्धले मन छुन थाल्यो। अनि
कहिलेकाहीँ बुढेसकालमा निष्क्रिय भइरहेको इच्छा र आकाङ्क्षा पनि जाग्न थाल्यो। ती भावनाहरूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि एउटा जिम्मेवार लेखक रूपी अभिभावकका निमित्त बडो चुनौतीपूर्ण हुँदो रहेछ। त्यसले मलाई यो नयाँ किताबमा आफैलाई खोज्ने प्रयास गरेको छु। अरूलाई खोज्ने धेरै सजिलो छ, तर आफूले आफैलाई खोज्न गाह्रो। त्यसैले मैले यो किताबलाई खोज शीर्षक दिएको हुँ। सोच जस्तै खोज किताब पनि घटनाक्रममै आधारित छ। फरक कति मात्र हो भने सोचमा मैले आफूसँग सम्बन्धित विभिन्न घटनाक्रमहरूलाई प्राथमिकता दिएर सोचका अवधारणाहरू प्रस्तुत गरेको थिएँ। खोजमा चाहिँ जीवनको दर्शनलाई व्यवहारमा उतार्ने क्रममा मैले छायामा परेका मेरा केही घटनाक्रमहरू प्रस्तुत गर्न खोजेको छु। मैले एकचोटि नेपालका प्रसिद्ध लेखक डाक्टर अभि सुवेदीसित यस्तै आत्मआलोचना अन्तर्गतका विधाहरू कसरी प्रस्तुत गर्ने भन्ने बारे सोधेको थिएँ। उहाँले पनि ड्रिममा मलाई सधैँ डराई लेख्ने गरेको कुरा मलाई सुनाउनु भएको थियो। मैले पनि यहाँ झन्डै त्यस्तै स्थिति भोगेको छु। वास्तवमा भन्ने हो भने खोज किताब लेख्न मलाई युवा पाठक वर्गले धेरै नै गजगजाए। नैराशपूर्ण माहौलमा अल्मलिरहेका युवाहरूले मेरो सोच किताबबाट आशा प्राप्त गर्ने इच्छा आकाङ्क्षा जाहेर गर्दा म एक किसिमले कृतव्यामुड हुन पुगेँ। अनि मलाई लाग्यो सोच मात्रै भएर समस्या सुल्झिँदैन। सोच जिन्दगीको एउटा आधार बन्न सक्ला, तर त्यो आधारलाई परिपूर्ति गर्ने त खोज नै चाहिन्छ। फेरि मलाई लाग्यो मानवको ठुलो गुण सोच हो, तर सोच मात्र राखेर मानिस अगाडि बढ्न सक्दैन। सोचलाई कार्यान्वयन गर्न शक्तिको खोज पनि गर्नुपर्ने रहेछ। त्यसपछि यो किताब मैले ती सकारात्मक सोचलाई कसरी कार्यान्वयन गर्ने र सकिन्छ भन्ने खालका केही व्यवहारिक पक्षहरूलाई खोज्ने विचार गरेँ। हामीसित थुप्रै सोच हुँदाहुँदै पनि सोचलाई क्रियाशील र कार्यान्वयन पार्न आधारहरू खोज्न नसकेर हाम्रो सोच दिवा सपनामा परिवर्तन भइरहेको छ। जबसम्म सोचको कार्यान्वयन गर्ने आधार हामी खोज्न सक्दैनौँ तबसम्म सोचले मात्र केही फाइदा दिँदैन। त्यसैले पनि यो किताबलाई मैले खोज नाम दिएर प्रकाशन गर्ने विचार गरेको हुँ। हुन त केही समयदेखि सिन्धुलीका एकजना वयोवृद्ध समाजसेवी भीमबहादुर थापाले गाउँ सहरका भित्तामा खोज लेख्दै एउटा चिन्तनको अभियान सुरु गरेका छन्। उनको खोज लेखनको उद्देश्य मैले बुझेअनुसार हरेक मान्छेलाई लक्ष्य खोज्नको लागि प्रेरित गर्नु हो। भीमबहादुर थापाको खोज अभियानसँग यो किताबको कुनै वैचारिक र आधिकारिक सम्बन्ध छैन। मेरा लागि खोज भनेको हेराइ हो। हेराइ एक ठाउँबाट सुरु भएर अर्को ठाउँमा टुङ्गिँदैन। यसलाई भौतिक विज्ञानले प्रमाणित गरेको छ। जब हाम्रा आँखामा कुनै वस्तु दृष्टिगोचर हुन्छ अनि त्यो वस्तुबाट किरण प्रतिबिम्बित भएर हाम्रो आँखामा परेपछि मात्र हामीले त्यो वस्तुको वास्तविक रूप देख्न सक्छौँ। यसबाट के थाहा हुन्छ भने हामीले आफूलाई चिन्न अरूको आधार लिनै पर्छ। त्यसैले खोजको सम्पूर्णता एकतर्फी मात्र हुँदैन, दुईतर्फी हुनुपर्छ। कहिलेकाहीँ हामी अरूलाई आफ्नै एकतर्फी हेराइबाट मात्र परिभाषित गर्न खोज्छौँ। त्यो हाम्रो भुल हो। पोको हन्टिस भन्ने एउटा कार्टुन फिल्ममा मैले मानवीय हेराइको गहिरो दार्शनिक पक्ष खोज्ने प्रयास गरेको थिएँ। जब क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएर पश्चात सभ्य कहलिएका बेलायतीहरू अमेरिकामा बसोबास गर्ने गए। उनीहरूले त्यहाँका आदिवासीहरूलाई असभ्य र अज्ञानताको प्रतीकका रूपमा हेरेर बेलायतीहरू मुख धुने, टुथपेस्ट गर्ने, स्वादिष्ट खाना खाने, राम्रो लगाउने, वैचारिक व्यवहार गर्नेलाई सभ्यताको सूचक ठान्थे। उनीहरूको आफ्नो हेराइबाट अमेरिकाका आदिवासीहरूलाई असभ्यका रूपमा परिभाषित गरे। तर पछि उनीहरूले थाहा पाए आदिवासीहरूको दृष्टिकोणमा ती बेलायतीहरू पनि त्यति नै असभ्य रहेछन्। उनीहरूले ती आदिवासीलाई भन्ने ठानेका थिए, किनभने आदिवासीहरूको दृष्टिकोणमा न त बेलायतीहरू शिकार गर्न जान्दथे, न त रुख चढ्न जान्दथे, न त उनीहरू धर्म कर्म गर्न नै आउँथ्यो।
आजभन्दा 20 वर्ष पहिले म डोल्पाको भ्रमण गर्न जाँदा मेरो भरिया साथी निमाकी श्रीमतीले उसैको 5 जना दाजुभाइसित विवाह गरेको कुरा सुनाउँदा म चकित परेको थिएँ। मैले निमालाई तिम्री श्रीमती अरूसित सुत्दा तिमीलाई केही फरक पर्दैन भनेर सोद्धा मेरो प्रश्नको जवाब निमाले यसरी दिएको थियो, म मरेर गएँ भने मेरी श्रीमती एक्लै हुन्छे, अर्काले उसलाई विवाह गर्यो भने उनले दुःख पाउँछे, तर मेरो दाजुभाइले उसलाई सधैँ माया गर्छन्। त्यो सुन्दा मलाई लाग्यो माया र प्रीतिको यो कस्तो गहिरो सम्बन्ध। निमाको गाउँमा उनीहरूको पारिवारिक संरचना देखेपछि मैले डोल्पाली बहुविवाहका पछाडि एउटा सुविधायुक्त सम्झौताको सामाजिक सभ्यता गाँसिएको देखेँ। वास्तवमा सभ्य असभ्य, दुःख सुख, हुने नहुने आदिको लेखाजोखा एकतर्फी दृष्टिकोणले नाप्न सकिँदैन। मलाई लाग्छ हेराइले त्यो बेला मात्र पूर्णता पाउँछ जब हामी विषय वा वस्तुलाई दुवै कोणबाट अवलोकन गर्न सक्छौँ। खोज त्यस्तै द्विपक्षीय एवं बहुपक्षीय हेराइको एउटा प्रतिपादित प्रक्रिया हो जस्तो मलाई लागेको छ। मैले मेरो यो किताब यसरी नै खोजको प्रयास गर्ने जमर्को गरेको छु। यो किताबमा कहीँ फाटफुट दार्शनिक पक्ष घुसे जस्तो लाग्छ। वास्तवमा मैले यो दार्शनिक पक्षलाई कार्यमूलक दस्तावेजका रूपमा प्रस्तुत गर्न चाहेको हुँ, किनभने मलाई लाग्छ दर्शन यदि व्यवहारिक भएन भने त्यो सिद्धान्तमा मात्र सीमित भएर बस्छ। धरातलीय वास्तविकतालाई खोज्ने क्रममा हामीले राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई नराम्रो। तर समकालीन राजनीतिक एवं सामाजिक परिवर्तनको सङ्घारमा कहिलेकाहीँ हामीलाई वस्तुपरक बन्न त्यति सजिलो हुँदैन। वास्तविकतालाई उजागर गर्दा हामी कटु सत्यलाई पचाउन सक्दैनौँ। सत्य र तथ्यलाई पचाउने हो भने किताब किन लेख्ने? त्यसैले पनि खोज किताब प्रकाशन गर्न म अलि हिचकिचाएको थिएँ, तर म भित्र उठेका तरङ्ग र ज्वार भाटालाई दबाई राख्न पनि सकिनँ। तिनलाई किताबको पाण्डुलिपि भित्रै बन्द राख्न पनि सकिनँ। त्यसैले समय मैले ती विचारहरू पत्र पत्रिकामा छ्यापछुप्त छपाउने आँट गरेको थिएँ। उद्योगको क्षेत्रमा संलग्न म जस्तो साधारण लेखकले हरेक कुरामा धेरै विचार गर्नुपर्ने रहेछ। बोल्न पाए भनेर जे पनि बोल्न नसकिने रहेछ। म एउटा उद्यमी हुँ। यो समाजमा मेरो स्टेक अलिक बढी छ। आफ्नो व्यापार व्यवसाय छ। परिवार यही पेसामा आधारित छ। मेरो कारणबाट परिवार र उद्योग व्यवसायमा म कुनै हानि पुर्याउन चाहन्न। जिन्दगीभर पसिना सिचेर उद्योग व्यवसाय बनाएका उद्योगहरूप्रति मोह हुनु सायद मानवीय गुण पनि हो। तसर्थ यो खोज किताब लेख्दा कतिपय कुराहरूलाई राजनीतिक परिवेशबाट मात्र होइन, पेसागत दृष्टिकोणले पनि चाहेर वा नचाहेर थुप्रै काटछाँट गर्नुपर्ने बाध्यता मैले महसुस गरेँ। जब मैले आफूलाई क्यान्सर लागेको बेला क्यान्सर लागेका अरू रोगीहरूलाई कान्तिपुर दैनिकमा एउटा सुझाव एवं सन्देशमूलक लेख लेखेको थिएँ। त्यो बेला पाठक प्रतिक्रियाहरूमा कर्ण साक्षीलाई क्यान्सर फापेको रहेछ भनेर पूर्व प्रतिक्रिया लेखेर पठाएपछि म मर्माहित भएको थिएँ। वास्तवमा सोच किताबको प्रकाशनपछि मैले शुभचिन्तकहरू मात्र होइन, कुभलो चाहने 1-2 जना व्यक्तिहरू पनि पाएँ। केही दिन अगाडि नितान्त मेरो व्यक्तिगत जीवनशैलीलाई अहम र आडम्बरको संज्ञा दिएर लेखिएको एउटा युवा कविको व्यङ्ग्यात्मक कविता पढेँ। कवितामा मलाई भएको क्यान्सर रोगमा उनले खुसी व्यक्त गरेर मेरो मरण समेतको इच्छा जाहेर गरी अत्यन्त क्रूर एवं अमानवीय मनस्थिति पोखेको देखेर म चकित परेँ। त्यो कविता पढेर मलाई आश्चर्य लाग्यो, कसरी एउटा कवि जस्तो संवेदनशील मान्छेले अर्को मान्छेको कुभलोको इच्छा गर्न सक्छ। त्यो पनि आफैले चिनेको अनि प्रगति विकासमा लम्कनु पर्ने युगबाट म कल्पनामा नै गर्न सक्दिनथेँ। उसले यस्तो विषयमा विषवमन गर्ला भनेर 4 वर्ष पहिले मेरो सोच किताबबाट प्रभावित भएर उसले मलाई एउटा मिठो र मार्मिक चिठी लेखेको थियो। मैले पनि उसलाई चिया खाना घर बोलाएको थिएँ। पछि फुर्सद भएको बेलामा हामी घन्टौँसम्म समसामयिक विषयमा गफ गरिरहन्थ्यौँ।
कहिलेकाहीँ म उसले भनेका ठाउँहरूमा फुर्सद नभए पनि जाने गर्थेँ। भर्खर मात्र चिनेको र आफूभन्दा धेरै कान्छो व्यक्तिले भनेको ठाउँमा हिँड्ने म जस्तो एउटा ज्येष्ठ नागरिक कसरी घमण्डी हुन सक्छ? त्यो तन्देरी कविलाई मैले एउटा सामाजिक कार्यक्रममा पनि सहभागी गराएको थिएँ। हामीबीच कहिले पनि नराम्रो घटना घटेको मलाई स्मरण छैन। किन उसले त्यस्तो नकारात्मक कविता रचेको हो मैले अहिलेसम्म अनुमान गर्न सकेको छैन। कटु शब्दहरू छानी मुटुलाई नै चरक्क चर्काउने खालका शैलीले उसले त्यो कविता रचेको थियो। कविता कस्तो हुनुपर्छ मलाई थाहा छैन, म त्यसको पारखी होइन। तर मलाई के लाग्छ भने साहित्यिक शब्दकोशमा यदि अश्लील भन्ने शब्द छ भने सायद उसको त्यो कवितालाई म साहित्यिक अश्लीलता भन्न रुचाउँछु। मलाई लाग्छ सभ्य समाजमा कुनै पनि चिन्तकले अर्को चिन्तकलाई यसरी प्राणघातक र मनघातक अभिव्यक्तिहरू पोखिँदैनन्। पहिले त उसको कविताका शब्दले मेरो मन घोचेको थियो, किनकि उसले मेरो नितान्त निजी जिन्दगीको अवहेलना गरेको थियो। काम गरेर अलि पैसा कमाउनु के पाप हो र? कसैलाई रोग लाग्नु श्राप हो र? बरु अरूको कुनै पनि प्रकारको सम्पन्नतामा ईर्ष्या र डाहा गर्नु, अरूको मरणको नाङ्गो इच्छा जाहेर गर्नु पो पाप, महापाप हो। केही दिनपछि त्यो कवितालाई मैले सामान्य रूपमा लिएँ, किनभने त्यो मान्छेसित मेरो कुनै घनिष्ठ सम्बन्ध नै थिएन। खालि तन्देरी युवा र साठी नागेको युवा मनको साधारण चिन्जान मात्र थियो। मैले विचार गरेँ मेरो घरमा आउँदा सायद पालेले मलाई भेट्न नदिएर ऊ रिसाएको पो हो कि, वा हामीले सञ्चालन गरेको कुनै एउटा कार्यक्रममा केही असमझदारी भएका कारणले हो कि, साँच्चै मलाई केही थाहा छैन। अब मलाई त्यो किताबले त्यति सताउँदैन, बरु अहिले पढ्दा अलि गर्व पो महसुस हुन थाल्छ। किनभने कुनै एउटा कविले मलाई 2-3 पृष्ठको लामो कविता लेख्ने विषय वस्तु त ठान्यो। फेरि कविता जस्तो चिज एउटा साधारण व्यक्ति विशेषप्रति त्यसै लेखिँदैन। कविता रच्न या त केही माया त केही रिस चाहिन्छ। ती दुइटै मायाकै कोखबाट अभिव्यक्त हुन्छन्। माया नै भइहाल्यो, रिस पनि वास्तवमा मायाकै अर्को पाठ हो। कसैमाथि त्यो व्यक्तिले मात्र रिस पोख्छ जसले उसलाई आफ्नो नजिकको ठान्छ। त्यो युवा कविले पनि सायद मलाई नजिकको मान्छे भन्ठानेर आफ्नो असन्तुष्टि पोखेको हुनसक्छ। यदि मैले जानेर वा नजानेर उसलाई चित्त दुखाएको भए म अहिले पनि उसित क्षमा माग्न चाहन्छु। उमेरले बाबु जस्तो पनि के भयो र? यदि भुल गरेको छ भने छोरासँग पनि क्षमा माग्न सकिन्छ नि। तर अझ पनि म दोहोऱ्याउन चाहन्छु, मैले उसलाई कुनै कुरामा चित्त दुखाएको सम्झना मलाई छैन। सम्पन्न भएर बाँच्नु सजिलो छैन। त्यस्तै देशबाट तन मन धन पलायन भइरहेको अवस्थामा एकताका आफ्नो पसिनाले कमाएको पैसा लगानी गरेर किनेको जग्गामा अतिक्रमण गरेर होटल बनायो भनी हल्ला चलाउँदा मेरो उद्यमशील मनमा ठुलो धक्का पुगेको थियो। म बुझ्दैछु म जस्तो उद्योग व्यापार समाजसेवामा सामाजिक क्रियाकलाप सम्पदा संरक्षण र लेखन जस्तो बहुआयामी क्षेत्रमा लागेको व्यक्तिले राजनीतिक नेताहरूलाई मात्र होइन कुनै व्यक्ति विशेषलाई आलोचना गर्दा पनि बडो होस पुर्याउनु पर्ने रहेछ। हामी जस्ता व्यक्तिलाई नेपाली समाजमा शत्रु कमाउन धेरै सजिलो छ। म भावुक दृष्टिकोणको अत्यन्त संवेदनशील व्यक्ति हुँ। चित्त दुख्ने खालको गाली सजिलै पचाउन सक्दिनँ। त्यसैले पनि कहिलेकाहीँ म आफूलाई प्रश्न गरिरहन्छु, तिमी जान्ने भएर यी लेख र किताबहरू किन लेखिरहन्छौ? भगवानले तिमीलाई 2 छाक खान पुर्याएकै छ त। एउटा उद्यमी मात्र भएर किन आरामले बसिरहन सक्दैनौ? यस्ता नकारात्मक कुराहरू उठिरहँदा पारिवारिक र सामाजिक व्यावसायिक र राजनीतिक क्षेत्रका अनेक चुनौतीका कारणबाट किताब नै प्रकाशन नगर्ने हो कि भन्ने विचार पनि नआएको होइन। तर कता कहिलेकाहीँ मेरो उद्यमी मनभित्रको एउटा लेखकको मन पनि सक्रिय हुने गर्थ्यो। आखिर म जस्तो सुकै स्तरको लेखक भए पनि एउटा लेखकका निमित्त किताबका हरेक शब्द र वाक्यहरूमा पनि एउटा जीवन हुँदो रहेछ। आफूले जन्माएको बच्चा जन्माउँदा त सम्पूर्ण
प्रकृतिले गरेको हुन्छ। हामीले त त्यसलाई 9 महिनासम्म कोखमा राखेर जन्माउँछौँ मात्र, तर लेखकले किताब लेख्दा सुरुदेखि अन्त्यसम्म आफ्नो मन मस्तिष्कको कोखमा कल्पना र संरचनाका क्षण भावनाहरू साँचेको हुन्छ। त्यसैले एउटा लेखकका निमित्त उसको कृति बच्चाभन्दा पनि गहन हुन्छ, महत्त्वपूर्ण हुन्छ। मलाई थाहा छैन मेरो नयाँ पुस्तक यो खोज कस्तो हुन्छ, तर कालो भए पनि, गोरो भए पनि, अग्लो भए पनि, होचो भए पनि, बुद्धिमान भए पनि, मूर्ख भए पनि, जन्मदातालाई त आफ्नो सन्तान प्रिय नै हुन्छ हो, अरूको लागि पनि त्यो प्रिय नै हुनुपर्छ भन्ने आवश्यकता छैन। तसर्थ अनेक डर, त्रास, शङ्का, उपशङ्का हुँदाहुँदै पनि मैले केही समय अघि सृजना गरेको मेरो यो कृति प्रकाशन गर्ने हिम्मत गरेको छु। यसले पाठक वर्गको मन छुन्छ वा छुँदैन मलाई थाहा छैन। कथम कदाचित यो किताब सोच जस्तै पठनयोग्य एवं मननयोग्य भएन भने एउटा अनभिज्ञ सिकारु लेखक सम्झेर क्षमा गरिदिनुहुन्न। म पाठकसित प्रार्थना गर्न चाहन्छु। सोच र खोज दुवै पुस्तकहरू मेरो जीवनका अवरोहका वरिपरि घुमेका छन्। विषयवस्तुको विश्लेषण गर्ने क्रममा एउटा कुरामा मेरो ध्यान केन्द्रित नभई मेरा भावनाका तरङ्गहरू भौतारिएर गएको पनि मैले महसुस गरेको छु। हृदयबाट फुटेर आएका ती भावनाहरू जतातता राख्न खोजेँ, तिनलाई त्यस्तै मैले प्रभावित गराएको छु। विषयवस्तुलाई सीमाङ्कन गर्न चाहिन। यो शैली व्यावसायिक एवं दक्षतापूर्ण हुन त नसक्ला, तैपनि मैले मेरो एकसुरे विचारका धाराहरूलाई यस पुस्तकमा आफ्नै प्रभावमा बग्न दिएको छु। यो किताबको मेरो उद्देश्य के भन्न खोज्नु हो भने सकारात्मक सोचले तब मात्र प्रतिफल दिन्छ जब त्यो सोचलाई व्यवहारिक खोजले प्रतिपादन गर्न सक्छ। खोज बिनाको सोच मात्र प्राप्त हुँदैन, त्यस्तै सोच बिनाको खोज पनि अर्थपूर्ण हुँदैन। यही परिवेशमा मैले यसरी सोचपूर्ण खोजको अभियान सुरु गर्ने प्रयास गर्न लागेको हुँ। आफ्नो व्यक्तिगत जिन्दगीको बेली विस्तारको कुरा गर्दा आफ्नै व्यवहारिक सोचपूर्ण खोजले धेरै हदसम्म मलाई मद्दत गरेको छ भने मैले बढी बोलिरहेको हुन्न भन्ने मलाई लाग्छ। म असम्भव सपना हेर्ने चाहन्न। मेरो सपना धरातलीय सोचकै अवधारणामा भर पर्छ र उपायका खोजहरू पनि म आफ्नो ल्याकत अनुसार आफूभित्र नै सीमित राख्छु। अहिले नेपालमा सोचपूर्ण खोजको कमीले गर्दा थुप्रै समस्याहरू खेप्नु परिरहेको छ। फलस्वरूप अधिकांश व्यक्तिहरू अन्योलतापूर्ण वातावरणबाट गुज्रिरहेका छन्। स्रोत र सम्भावनाहरू देशमा प्रशस्त छन्, तर तिनलाई हामीले पहिचान गर्न सकिरहेका छैनौँ। सम्भावनालाई चिन्न नसकेर युवाहरू मात्र देश विदेशमा भौतारिरहेका होइनन्, सरकार आफै पनि आफ्नो स्रोत र शक्तिलाई परिचालन गर्न नजानेर वैदेशिक सहायताको निरन्तर खोजमा देशलाई नै परजीवी बनाउन खोजिरहेको छ। जुग भइसक्यो हामी सधैँ वैदेशिक एवं दात्री संस्थाको अनुदानमा बाँचिरहेका छौँ। यसले हामीलाई परजीवी मात्र बनाइरहेको छ। अब हामीले परियोजनाहरूलाई खोज्ने बेला आइसकेको छ। यस्ता सन्दर्भ र सम्भावित परियोजनाहरूलाई खोज्ने मैले यहाँ प्रयास गरेको छु। विशेष त मैले यस किताबमा व्यक्ति विशेषसित सम्बन्धित कुरा मात्र होइन, सरकारी र गैर सरकारी निकायले पनि कार्यान्वयन गर्न सक्ने व्यवहारिक सोचपूर्ण खोजहरू बटुल्ने प्रयास गरेको छु। भइरहेको राजनीतिक परिवेशमा आफूसँग भएको आर्थिक स्रोत र जनशक्तिलाई परिचालन गर्दै तुरुन्तै के गर्न सकिन्छ भन्ने कुराको खोजी गर्ने जमर्को मैले यहाँ गर्न खोजेको छु। र यस्तो जमर्को हामी सबैले गर्नु आवश्यक भइरहेको छ जस्तो मलाई लाग्छ। कसैसित पैसा छ, विचार छैन, कसैसित विचार छ, पैसा छैन। देशमा स्रोत फलाफाल छ, तर त्यसलाई उपयोग गर्न सकिरहेको छैन। त्यस्तै विदेशबाट प्रशस्त पैसा आउँछ, तर त्यो आर्थिक स्रोतलाई सरकारले ठिक ठाउँमा खर्च गर्न सकिरहेको छैन। यही गर्न सकिने र गर्न नसकिने अनि गर्नुपर्ने र गर्न नसकिएको बिचको पोलेसो कसरी जोड्ने सकिन्छ भन्ने सोचले नै मैले यो किताब सङ्कलन गर्न खोजेको। यस पुस्तकमा सजिलो खोजको कुरा गर्न खोजेको छैन। बाटो हिँड्दै 100 रुपियाँको नोट पाउने वा 200 रुपियाँले भाग्योदय चिट्ठा किनेर करोडपति बन्ने सम्भावनाको खोजी गर्न खोजेको होइन। प्रतिबद्धता र
कटिबद्धता बिना खोज हुन सक्दैन, चाहे त्यो आर्थिक क्षेत्रमा होस् या सामाजिक र राजनीतिक क्षेत्रमा। समाजसेवाका एउटा दुईटा देखावटी काम गर्दैमा कुनै व्यक्ति दयावीर सिंह संसारकार जस्तो कंसाकार जस्तो महान समाजसेवी बन्न सक्दैन। लक्ष्यमा पुग्ने इमान्दार प्रतिबद्धता बिना खोज अर्थपूर्ण रहँदैन। संसारमा कुनै पनि यस्तो उपाय छैन जुन सजिलै परिपूर्ति हुन सकोस्। राष्ट्रिय नेता बन्न खोजमा भाषण र टेलिभिजन अन्तर्वार्ता, वैविरोध गरेर मात्र गणेशमान जस्तो नेता बन्न सकिँदैन। तातो राजनीतिक परिवेशमा दुई चारवटा दुर्घटनाको विरोध गर्दैमा न राजना राणा जस्तो सच्चा मानव अधिकारवादी बन्न सकिन्छ, न त कटा शब्दमा विकास परियोजनालाई आलोचना गर्दैमा सुन्दरलाल बहुगुणा नै बन्न सकिन्छ, न त उदाउन लागेको सूर्यलाई जस्तै नेताहरूलाई पूजा गर्दैमा कसैलाई शक्ति प्राप्त हुन्छ। यी सबै त अदूरदर्शी र अकाल्पनिक संयुक्तयुक्त र भक्तियुक्त खोजका उपायहरू हुन्, अर्थपूर्ण खोजका दीर्घकालीन उपायहरू होइनन्। उपायको खोजी भनेको रातारात लखपति र करोडपति बनाउने जादुको छडी पनि होइन। मैले यस किताबमा व्यक्तिगत, सामाजिक र समसामयिक रूपमा गर्ने सकिने र गर्नुपर्ने व्यवहारिक उपायहरू खोज्ने जमर्को मात्र गरेको छु। आकाशमाथिको चन्द्रमा र तारालाई मैले हेरेको छैन, हेर्न जानेको पनि छैन र तिनलाई हेर्ने मसँग दूरबीन पनि छैन। तर आफ्नै आँखा अगाडिको खाडल हेर्न र त्यो खाडलबाट बचेर कसरी हिँड्ने भन्ने खालका सानातिना उपायका खोजीहरूबाट मात्रै मैले यहाँ उल्लेख गरेको छु। कयौँ पटक हामी माथि हेर्दा हेर्दै तलको खाडल नदेखेर लड्ने गर्छौँ। समयले साथ दियो भने त कहिलेकाहीँ केही हुँदैन, तर समय खराब चलिरहेको बेला अनेक दुर्घटना पनि हुन सक्छ। हामीले खोजेका उपायहरू हाम्रा आकाङ्क्षा अनुरूपका ठुला नहुन सक्लान्, तर ती उपायका सिँढीहरू चढेर नै हामीले शिखरमा पुग्नुपर्छ। हामी मानिस छौँ, हामीसँग चराको जस्तो पखेटा छैन, त्यसैले एकैचोटि उडेर हामी टुप्पामा पुग्न सक्दैनौँ। ठुला कुरा गरेर बिरेका मानिसहरू हामीले धेरै देखेका छौँ, तर आफ्नो औकातले भ्याएका साना कामहरू गरेर माथि पुगेका व्यक्तिहरू पनि छन् र तिनीहरू तल खसेका छैनन्। त्यसैले खुक्रो अभियानलाई परित्याग गरी आफ्नो वास्तविकतालाई स्वीकार गर्दै हामी कसरी आफ्ना समस्याहरूलाई समाधान गर्न सक्छौँ, प्रगतिको बाटोमा लम्कन सक्छौँ भन्ने प्रयासको खोजी गर्ने मात्र मैले यहाँ जमर्को गरेको हुँ। म पेसाकर्मी लेखक होइन, जीवनका कौतलतापूर्ण घटनाक्रमले बनाएको एउटा साधारण लेखक हुँ। साँच्चै भन्ने हो भने मलाई धेरै ज्ञान छैन। किताब कसरी लेख्नुपर्छ, विषय प्रवेश कसरी गर्नुपर्छ, भाषा शैली कस्तो हुनुपर्छ, लेखन दक्षता कस्तो हुनुपर्दछ भन्ने कुरामा साधारण बोलीचालीको भाषामा लेखिएको यो आफ्नै शैलीको किताबलाई मैले जटिल बौद्धिक र साइकेडेलिक बनाउन चाहिन, किनभने म यो किताब गम्भीर पुस्तक प्रेमीहरूलाई भन्दा पनि केही गरौँ भन्ने सोच राखेका आम पाठकहरूका लागि समर्पण गर्न चाहन्छु। विगतका दिनहरूमा म थुप्रै सामाजिक क्रियाकलाप र केही अभियानमा लागेको थिएँ। ती अभियानका अभिलेखहरू अत्यन्त समसामयिक जस्ता देखेको हुँदा तिनलाई पनि यस पुस्तकमा समावेश गरेको छु। साथै मनपर्ने मेरा केही गीत र भारतका पूर्व राष्ट्रपति अब्दुल कलामको अङ्ग्रेजी भाषण पनि सङ्कलन गरेको छु। मलाई थाहा छैन किताब लेख्ने बेलामा यस्ता सामग्रीहरू आफ्नो किताबमा राख्न हुन्छ कि हुँदैन। यो किताब मैले आफ्नो मनबाट फुटेर आएका मनोधारमा कुनै छिकबार नगरिकन प्रस्फुटन भएका विचारहरू, विषय प्रसङ्गले प्रोमवर्कबाट समयमा बाहिर गएर लेखेको हुँदा सायद यस पुस्तकमा पाठकवर्गले व्यवहारिक र लेखनको औपचारिक प्रस्तुत नपाउन सक्नुहोला। तर मलाई आशा छ पाठकवर्गले मेरो यो नितान्त व्यक्तिगत दक्षताहीन शैलीलाई ग्रहण गर्नुहुनेछ। मेरा मनभित्र उर्लेका सकारात्मक सृजनशील सोचहरू सम्बन्धी खोजहरूलाई मैले यसभित्र खोज्ने र विषयवस्तुहरूमा ती खोजहरूलाई घोल्ने प्रयास गरेको छु। मलाई लाग्छ नेपालमा थुप्रै सम्भावनाहरू छन्। ती सम्भावनाहरू खोजका निमित्त हामीले कहिलेकाहीँ आफ्ना दुईवटा आँखालाई बन्द गरेर आफूभित्रको तेस्रो आँखालाई खोल्नु पर्दछ। त्यसबाट सम्भावनाका धेरै पहलुहरू
उग्रिन्छन्। यस किताबमा मैले सम्भावनाका त्यस्ता खोजहरू पाठकवर्गले किताबमा सरस्वती हेर्दा नै एकैचोटि सजिलै सर्लक्क पढ्न सकुन् भन्ने अभिप्रायले खोजका त्यस्ता पङ्क्तिहरूलाई इटालिक छड्के अक्षरमा प्रस्तुत गरेको छु। ती खोजहरू कति कार्यान्वयन योग्य छन् म ठोकुवा गर्न सक्दिनँ, तर ती विचारयोग्य अवश्य होलान् भन्ने आशा राखेको छु। कुनै कुराको खोज गरेपछि त्यसलाई कार्यान्वयन गरेर सफलता हासिल गर्ने कुरा हरेक मानिसको ल्यागत र तागतमा भर पर्दछ। हामी सबै विभिन्न खालका मानिसहरू हौँ, विभिन्न संस्कारमा हुर्केका छौँ, विभिन्न परिस्थिति अनुसार आफ्नो मनस्थिति बोकेका। त्यसैले यस किताबमा उल्लेखनीय घटनाक्रम र विचारहरू म जस्तो एउटा साधारण मान्छेका दैनिक र गन्थन मात्र पनि मानिएलान्। तैपनि कहिलेकाहीँ एउटा कमिलाको सानो प्रयासबाट पनि थुप्रै काम गर्न सकिन्छ भन्ने धारणाले यसको अध्ययन गरिनेछ भन्ने मेरो विश्वास छ। यस्तै खालको विश्वासले यी सोचपूर्ण खोजहरूलाई मनन गर्ने सकियो भने सायद हामी आफूभित्र र आफू बाहिर केही न केही परिवर्तन अवश्य ल्याउन सक्छौँ भन्ने मलाई लागेको छ। कोसिस नै नगरे त कुनै पनि कुरा सफल हुँदैन। कुरा मात्र त धेरै गर्न सकिन्छ, आलोचना पनि धेरै गर्न सकिन्छ र सुझाव पनि दिन सकिन्छ, तर सुझाव त्यस्तो हुनु पर्यो जसमा समाधानका उपायहरू हुन्, कार्यान्वयन गर्न सकियोस्। त्यस्ता खालका सुझावहरूलाई मैले यो खोजमा समावेश गर्ने आँट गरेको छु। त्यसैले यो समस्याको खोज होइन, समाधान र उपायको खोज, निरन्तर प्रयास र प्रतिक्रिया हो। अन्तमा यो खोज पुस्तकको लेख्न सुरुदेखि नै सहयोग पुर्याउने मेरा सहयोगी यज्ञरत्न साक्य, पुस्तकका केही अंशहरू पढेर सल्लाह र सुझाव दिने मेरा मित्र राजेन्द्र बहादुर श्रेष्ठ, डाक्टर तीर्थबहादुर श्रेष्ठ, देपेन्द्र पुरुष ढकाल, नेपेन्द्रजङ पाण्डे, निरपेन्द्रजङ पाण्डे र रविन्द्र सिंह बानियाप्रति आभार व्यक्त गर्न चाहन्छु। किताबको सुरुदेखि अन्तसम्म आवश्यक र सम्पादन कार्य गरिदिनु भएकोमा हरि मञ्जुश्रीलाई विशेष धन्यवाद दिन चाहन्छु। भाषागत शुद्धिका लागि कृष्ण अविरल र सुरेश वाग्लेलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आजको कार्यक्रम सिर्जनाको संसारको प्रस्तुति वाचनमा म राजधमला निश्चल ओखलढुङ्गे यतिन्जेलसम्म कार्यक्रम सिर्जनाको संसार प्रस्तुति गरेर तपाईँको माझबाट बिदा हुने पर्ने बेला भइसकेको छ र यतिन्जेलसम्म हाम्रो कार्यक्रम सिर्जनाको संसार सुनेर साथ दिनुभएकोमा तपाईँप्रति आभारी हुँदै हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला। भन्दै बस्तीहरू बिउजनालाई भालेबासी उठ्नु पर्यो, फेरि आउने नछुवालेलाई छुट्नु पर्यो। हस् त, धन्यवाद।